नमस्ते सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा साथीहरू आज चाहिँ हाम्रो बसाई क्रेश शर्मा रहेको छ अनि मैले प्राय जसो क्रेश शर्मा आउँदाखेरि चाहिँ टिप्पर र ट्रकहरू मात्रै देख्थेँ तर आज चाहिँ अनौठो लागेको छ ट्रेलरहरू पनि यहाँ पछाडि देख्न सक्नुहुन्छ ट्रेलरहरू पनि क्रेश शर्मा आएको छ लोड गर्नको लागि है अनि यो ट्रेलरहरूको चाहिँ म अलिकति भिडियो बनाउँदैछु है अनि यो रहेको छ हाम्रो वीरगन्जको ट्रेलर यो टाटाको 4018C 14 चक्का है अनि पछाडिको चाहिँ यही टाटाकोमा अलिकति फरक अलिकति चेन्जिङ वाला टिप्पर रहेको छ ट्रेलर रहेको छ त्यसको पनि अलिकति मैले छोटो मिठो जानकारी दिन्छु अनि सो साथीहरू हामी हिजो साँझ 11 बजेतिर आइपुगेको थियौँ अब लोड भएको छैन अहिलेसम्म अब लक्रेसर बनेको छ है अझ मेरो अगाडि दुईवटा गाडी अझ रहेको छ देखिरहनु भएको छ कति गाडी यहाँ तातिरहेको छ अनि यो हाम्रो रहेको छ पछाडि देखिरहनु भएको छ टाटाको सिग्ना है कति साथीहरूले कमेन्टमा भनिरहनु भएको थियो सिग्ना गाडीको भिडियो भनेर है यो चाहिँ फाइनली मैले सिग्ना गाडीको भिडियो चाहिँ अहिले अलिकति देखाइरहेको छु है यो बारेमा चाहिँ मैले गुरुजीसँग सोध्न खोजेको थिएँ तर उहाँलाई चाहिँ हल्का यो बारेमा त्यति खासै थाहा नभएको कारणले गर्दाखेरि मैले त्यति सोधिरहन उचित मानिनँ होइन अनि यो चाहिँ फाइनली हाम्रो टाटाको न्यू लन्चिङ गाडी रहेको छ टिप्परमा पनि हाइवेहरूमा पनि आएको छ अनि यो 14 चक्कीमा पनि आइरहेको छ रहेको रहेछ सिग्ना कम्पनीको टाटा कम्पनीको सिग्ना गाडी चाहिँ है देख्न सक्नुहुन्छ 14 चक्के गाडीले पनि ढुङ्गा लोड गरेर रेडी अवस्थामा छ यो गाडी चाहिँ जुनै किसिमको माल लोड गर्नको लागि पनि एकदम फिट किनभने यो ट्रकको काम पनि गर्ने भयो होइन टिप्पर लाउन पनि मिल्ने माथिपट्टि ट्रेस जस्तो बनाउन पनि मिल्ने त्यसै माथि फेरि टिप्परको जस्तो पछाडि ढाला खोल्न पनि मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो हरेक किसिममा चाहिँ फिटफाट के होइन टिप्परको काम पनि गऱ्यो प्लस हाम्रो ट्रकहरूको काम पनि गऱ्यो यसले गर्दा चाहिँ यो मलाई नेपालमा चाहिँ अलिकति बेटर जस्तो लाग्यो है त्रिपाल सिरपाल लाउँदाखेरि चाहिँ सिमेन्टी चामलहरू इत्यादि सामानहरू लोड गर्नको लागि पनि एकदम ठिक भयो अनि त्यसै माथि अब माथिको पाइपहरू त्रिपालहरू निकालिसकेपछि चाहिँ गिटी बालुवा ढुङ्गा माटो इट्टा जे कुरा पनि लोड गर्नु लाग्यो त्यो पनि एकदम यो एकदम उचित जस्तो लाग्यो मलाई चाहिँ है गाडी चाहिँ अगाडिको मैले जुन गाडी देखाएँ त्यो भन्दाखेरि चाहिँ नयाँ लन्चिङ गाडी रहेछ टाटाको सिग्ना होइन यसको मैले पछाडि पनि हल्का फुल्की देखाउँछु यो पनि 4018S रहेको छ है त्यसपछि बल्ल हाम्रो स्ट्रोन ट्रक नेपालको नम्बर आउँछ साथीहरू है तपाईँले देखिरहनु भएको छ हिजोदेखि म चाहिँ बालुवाको लागि वेटिङमा बसिरहेको थिएँ दिउँसोभरि कहिले बेल छिन्ने कहिले के भएको कारणले गर्दाखेरि चाहिँ लोडिङमा एकदम ढिलाइ भयो मालहरू पनि खासै बनाउन पाएन त्यो 3-4 घन्टा चाहिँ बन्दै भयो बिहानदेखि कतिखेर लाइन जाने के भएको कारणले गर्दाखेरि चाहिँ धेरै टाइम लाग्यो साथीहरू सो साथीहरू मैले अब छोटो मिठो भिडियो होइन यो मैले सिग्ना गाडी या ट्रेलर आएको कारणले गर्दाखेरि चाहिँ मेन यसलाई फोकस गरेर चाहिँ अलिकति भिडियो बनाऊँ भनेर चाहिँ आँटेको छु यसको मोटामोटी चाहिँ मैले कति पर्दो रहेछ पुरै ढाला शुद्ध गर्दाखेरि भनेर सोधेको थिएँ त्यो गुरुले चाहिँ 80 लाख समथिङ यति नै कति पर्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो ठ्याक्कै उहाँलाई पनि एक्ज्याक्टली थाहा रहन्छ है यसको चाहिँ सोरुमबाट आउँदाखेरि चाहिँ हाम्रो यसको टाउको मात्रै अलग्गै आउँछ अनि प्लस यो हाम्रो ढाला चाहिँ पछि बनाउन पर्ने हुन्छ यसलाई बनाउनुको लागि चाहिँ अलग्गै खर्च गर्नपर्ने हुन्छ साथीहरू है यो ट्याङ्की कतिको 600 कति हो त 420 होइन हाम्रो भन्दा त ठुलो छ कि यो हो र 420 हाम्रो भन्दा ठुलो हो कि यो यार भिडियोमा नि के अन्दाजै भनिदिनु 420 के छ हाम्रो गुरुबालाई अब धेरै देखाउनु मन लाग्यो हेरिदिनु न अझै आयो भनिदिनु न
Aina balko zatka pun dimna sto gara ke? Dimna dimna. Aba esto isa saati haru ye, gadi loading bago sa ina, romailo gani bos ni saati haru sanga. Romailo video dere lama gari na, men ye signa gara fokus gara ara video cai bana ko tien, yo video romailo aba. Ye onte gara tu saati haru video lai cai erdin ola, like, comment, share, and subscribe na gara bago gara subscribe warna ola. Oke, bye bye. Baik, अझै नयाँमा चाहिँ नयाँ गाडीमा चाहिँ एसी पनि रहेको छ तर यसमा चाहिँ एसी कुलर कुनै पनि रहेको छैन सिम्पली यो पछाडी गाडी यसको त सिम्पली हाम्रो गाडीहरुको जस्तै रहेको छ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ साइज 18 एस एबीएस दिएको छ त्यसमा चाहिँ एबीएस दिएको थिएन यसमा चाहिँ एसी दिएको छ साथीहरु अनि यो हाम्रो ट्याङ्की सेम अब गियर बक्स पनि सेम अनि सबै चीजहरु चाहिँ सेम सेम रहेको छ है गुरु अब हामीलाई ढिलो पनि भयो होला हुन्छ कहाँ चल्नुहुन्छ है त ल Kami baik saja.